कहिले कसैले कुनै स्त्रीतर्फ नदेखेको, कहिले स्त्रीको सँग नगरेको भए हे यमुना मार्ग प्रशस्त गरिदेऊ भन्नु। मार्ग प्रशस्त हुन्छ। गोपीहरूले यमुनालाई प्रणाम गरेर यस प्रकार जो वाणी भगवानले सिकाउनु भयो बिल्कुल त्यही वाणी कि कृष्ण यदि ब्रह्मचारीहरू मध्येबाट प्रबल ब्रह्मचार्य धारण गर्ने ब्रह्मचारीहरूका शिरोमणि यदि कृष्ण छन् भनेदेखि मार्ग प्रशस्त गरिदिनु। यमुना जलमाथि तैरिएर गए, यमुना जलमाथि हिँडेर गए, पार गरे, दुर्वासा ऋषिको आश्रम पुगे। तत्क्षण यमुनाले मार्ग प्रशस्त गर्नुभयो। यमुनाको जलमाथि हिँडेर गए, कतै डुबेनन्, कतै भिजेनन्। वास्तवमा भगवत वाणीमा श्रद्धा विश्वास भनेको यो हो। अब अहिले भगवान आएर हामीलाई तेरा सारा दुःख कष्ट पार हुन्छ, भगवान कृष्ण ब्रह्मचारीहरूमा मध्येमा प्रधान छन् भनेर भन, अनि तेरो दुःख कष्ट सबै पार हुन्छ भन, दुईचोटि सोध्छौँ हामी। भन्न त भने कसरी भन्ने? भगवत वाणीमा विश्वास पहिलो कुरो त कि ती जो गोपीहरू थिए भगवानको वाणीमा यति विश्वास थिए, यति विश्वस्त थिए, भगवानले यसो भन भने पछाडि भनिदिइहाले र यमुनाले मार्ग प्रशस्त गरिन्। वास्तवमा एउटा प्रसङ्ग आउँछ कि दुई नैष्ठिक ब्रह्मचारीहरू जसले आजीवन ब्रह्मचारी व्रत लिएर बसेका छन्, त्यस्ता नैष्ठिक ब्रह्मचारीहरू गुरु आश्रमबाट भिक्षाटनका लागि गाउँतर्फ जाँदै थिए। गुरु आश्रम थियो जङ्गलको बिचमा, वनको बिचमा गुरु आश्रम थियो। अनि गाउँमा जानका लागि बिचमा नदी तरेर जानु पर्थ्यो, कुनै साँगु नभएको नदी, पुल नभएको नदी। हिँडेर धोती पाटा मास्तिर फर्काएर बडो विचार गर्दै तर्नु पर्थ्यो र दैनिक आउजाउ हुने गर्थ्यो गाउँमा, अथवा साप्ताहिक रूपमा हुन्थ्यो। जे होस्, आउने जाने चल्थ्यो। दुई ब्रह्मचारीहरू त्यहाँ गुरुको सेवामा नियुक्त भएका, गुरुको सेवामा लागेका, नियोजित भएका भिक्षाटन गर्न गाउँमा जाने गर्थे। हप्तामा एकपटक जान्थे होलान्, हप्तामा दुई पटक जान्थे होलान्, भिक्षाटन गर्थे, ल्याउँथे, अनि गुरुको सेवामा समर्पित गर्थे र त्यही भोजनद्वारा आफ्नो पनि प्राण धानेका थिए। र ती दुई ब्रह्मचारीहरू एक दिन यसै गरी गाउँमा जाँदै गर्दा, नदी पार गर्न खोज्दै गर्दाखेरि त्यहाँ एक गर्भिणी स्त्री थिइन्। के गर्भिणी स्त्री त्यो बिचारा नदी तर्न नसकेर बसेकी रहेछन्। पेट ठुलो छ, स्त्री अनि गर्भिणी, तर्न नसकेर बसेकी रहेछन्। तारिदिनुहोस् भनेर भनिन्। नैष्ठिक ब्रह्मचारी स्त्रीको स्पर्श पनि गर्दैनन्। ती दुई ब्रह्मचारी मध्ये एकजनाले यी सबै थोक विचार नगरिकन चट्ट समाते, काँधा बोके, तार्दै। अर्को बिचारा हेरै भए, स्पर्श गर्न पनि बोकेर काँधा राखेर तार्दै। त्यस्तो नि हुन्छ। तार्दै त्यस पछाडि दुईजनै आफ्नो बाटो लागे। त्यो तार्दिनीवाला ब्रह्मचारी आफ्नै सुरमा हरिनाम जप्दै हिँडेका छन्, अर्का बार हेरिरहेछन् के गरे हो आज यसले। अनि निकै गाउँमा पुगिसके, भिक्षाटन गरे, फर्केर आउँदा त्यो नदीको किनारमा जब पुगे जहाँ ती स्त्रीलाई तार्दिएको, त्यहाँ पुगे पछाडि अब दिन त व्यतीत भइसक्यो। अब त्यहाँबाट गाउँसम्म पुगे, भिक्षाटन गरे, अब साँझ फर्किँदाको कुरो। त्यो नदीमा पुगे पछाडि तिमीले आज के गरेको थियो? ब्रह्मचारी मान्छे स्त्रीलाई काँधा बोकेर खोला तार्दिने हो भन्दा ती प्रथम ब्रह्मचारीले के उत्तर दिन्छन् भन्दा तिनले भन्छन् कि तिम्रो ब्रह्मचार्य खण्डित भयो। यसरी स्त्रीलाई बोकेर, काँधा बोकेर तारिदिए पछाडि तिम्रो ब्रह्मचार्य खण्डित भयो। त्यसरी बोकेर नदी तार्न मिल्छ भन्दा यी ब्रह्मचारी उत्तर दिन्छन्, ब्रह्मचारी खण्डित मेरो कसरी भयो? यदि मेरो ब्रह्मचार्य खण्डित भयो भने तिम्रो पनि खण्डित भयो। किन मैले त यो नदी तारिन्जेल 2 मिनट तिनलाई बोकेर तारेको, तिमी त आज दिनभरि तिनलाई बोकेर हिँडिरहेछौ मनमा। आजको दिन नै मनमा त्यही स्त्रीलाई बोकेर हिँडेछौ। मैले त त्यहाँ तारेँ, त्यहाँ छोड्देँ, त्यहीँ छोड्दै हिँडेँ। अब मैले कतै लिएर हिँडिनँ। तिमी त्यतिखेरदेखि अहिलेसम्म बोकेर हिँडिरहेछौ कि मनमा त्यही स्त्रीको चिन्तन गर्दै हिँड्नु भनेको त बोकेर हिँड्नु हो, धारण गरेर हिँड्नु हो। ब्रह्मचार्यको पहिलो नियम त हरिलाई धारण गरेर, हरिलाई बोकेर, हरिलाई लिएर हिँड्नु हो, श्रीनामलाई लिएर हिँड्नु हो। तिमी त्यो गर्भिणी स्त्रीलाई बोकेर हिँडेका छौ।
यदि मैले नदी तार्दिएर केवल मेरो ब्रह्मचार्य खण्डित भयो भने तिमीले सारा दिन मनमै बोकेर हिँड्यौ, तिम्रो ब्रह्मचार्य पनि खण्डित भयो। कुरो बुझे कि आवश्यकता पूर्ति गरिदिँदाखेरि बिचारालाई त्यो खोला तारिदिँदाखेरि भन्दा पनि ठुलो अपराध चिन्तनबाट हुने हो। यसकारण शास्त्रले के भन्छ भन्दा स्त्रीको सङ्गत भन्दा पनि स्त्री लम्पट पुरुषको सङ्गत घातक हो भन्छ शास्त्रले। कि स्त्रीको सङ्कट त बरु स्त्रीसँगको सँगबाट बाँच्न सकिन्छ। तर यहाँ बडो हाँसो चल्यो, विशेष कसैलाई तोकेर भने होइन है, स्त्री लम्पट पुरुषको सङ्गत झन खतरा हो, शास्त्रको वाणी हो। र यहाँ दुर्वासाको आश्रमसम्म पुग्ने मार्ग प्रशस्त यमुनाले गरिदिनु भयो। गोपीहरूले श्रद्धापूर्वक दुर्वासा ऋषिलाई प्रणाम गरे पुगे पछाडि अनि विभिन्न ती पकवानहरू लिएर आएका थिए। पकवान कसरी लिएर आएका थिए? वृन्दावनबाट यमुना पुग्नु पर्यो, यमुनाबाट पार गर्नु पर्यो, दुर्वासाको आश्रममा पुग्नु पर्यो, उहाँलाई भोजन गराउनु पर्यो, फेरि त्यति नै मार्ग त्यति नै बाटो फर्केर आउनु पर्यो। यसकारण अब 20 जना 50 जना कति गएका थिए, सबैले बोकेर कसरी गएका थिए दुर्वासालाई खुवाउने र तत्पश्चात शेष रहेको प्रसाद आफूले पनि खाने भनेको 150 जनालाई पुग्ने गरी बोकेर गएका थिए। गएका जति सबैले खान मिल्ने गरी, गएका जति सबैले चाहिँ त्यही भोजन गर्ने गरी र ऋषिका अगाडि पकवान राखे। त्यो 150 जनालाई लिएर गएको ऋषिले क्षण मात्रमा सबै खाइदिनु भयो। ल्याएर अगाडि राख्दै खानै राखे त होला नि भन्नु खाइदिनु भयो उहाँले। एकपटक जब पुतनाको स्तनपान गर्दा गर्दै पुतनाको मृत्यु हुन्छ, भगवान भन्नुहुन्थ्यो रे म त 7 दिनको बालक, मेरो त प्राण धान्ने नै स्तनपान गरेर दुध पिएर हो। अब मैले स्तनपान गर्दा यिन मर्छिन् भने मैले के गर्नु? मैले मागे हो र यिनले दिएको दिन मैले खाइदिएँ, मरिन् के नि त मैले। यहाँ पनि त्यस्तै भयो। दुर्वासा ल्याएर अगाडि राख्दै क्षण मात्र विचार सबैजनालाई पुग्ने गरी लिएर गएका थिए। क्षण मात्रमा सारा पकवान भक्षण गर्नुभयो, केही सितो पनि छोड्नु भएन, अलिअलि ज्यानमा दल्नलाई केही बाँकी राख्नु भएन, सबै सिद्ध्याइदिनु भयो। अनि टन्न भइसके पछाडि अब गोपीहरूलाई अभिलाषित आशीर्वाद प्रदान गर्नुभयो। जे इच्छा छ सब प्राप्त गर्छौ तिमीहरूले भनेर। अब विचार धेरै बेर त त्यहाँ बस्न भएन, अब बोक्ला अनि आफूलाई पनि त्यो सबैका लागि भनेर लिएर गएको, एक्लै खाइदिइहाले ऋषिले। अनि फर्किनु पर्यो। अब फर्किने कसरी? उताबाट त कृष्णले खतरा आइडिया दिएका थिए, त्यही आइडिया लगाएर फर्कियो। यताबाट जाने कसरी? अनि दुर्वासा ऋषिसँग प्रश्न गर्छन्, यमुना पार गर्ने उपाय के हुनसक्छ? दुर्वासाजी सोध्नुहुन्छ, यता कसरी आयो? यमुना कसरी पार गर्यो? भिजेका पनि थिएनौ। गोपीहरू उत्तर दिन्छन्, भगवान कृष्णको श्रीकृष्णको निर्देशनले हामीले यमुनाजीलाई भन्यो, यदि कृष्णले कहिले कुनै स्त्रीको सङ्ग गर्ने कि स्त्रीलाई कहिले हेर्ने पनि, कुनै स्त्रीमाथि नजर पनि कहिले लगाएनन्, त्यो प्रभावले यमुनाजीले मार्ग दिनुहोस् भनेको यमुनाजीले मार्ग दिनुभयो। यमुनाजीले हामीलाई पथ प्रदान गर्नुभयो। तब हामीले पैदल नै यमुनाजी पार गऱ्यौँ। अब दुर्वासाजी भन्नुहुन्छ, अब तिमीहरू यमुनाको समीपमा जाऊ र के भन त भन्दा महर्षि दुर्वासाले जीवनभर केही भोजन गरेका छैनन्, भोजनप्रति कुनै लिप्सा छैन। व्रतीहरूमा उपवास गर्नेहरूमध्येबाट सबैभन्दा महान उपवास गर्ने व्रती ऋषि चाहिँ दुर्वासा यदि हुन् भने मार्ग प्रशस्त गर भन, यमुनालाई बाटो दिन्छन् भन्दै। भर्खरै 150 जनालाई पुग्ने गरी लिएर आएको सबै खाए। ठेट नेपाली हाम्रो चलन चल्तीको भाषामा भन्नुपर्दा हसुरे, ठिक्क खाए भए पो खाएको भन्ने। अनि के भन्छन् त यमुनालाई मार्ग कसरी माग्ने रे? कि व्रतीहरूमा सबैभन्दा महान, कहिले अन्न भक्षण नगर्ने, त्यस्ता दुर्वासाको तपस्याको बलले, व्रतको प्रभावले यमुनाले मार्ग प्रशस्त गरिदेऊन् भनेर भन्नु। अनि त्यस पछाडि यमुनाले मार्ग दिन्छन्। गोपीहरू अब बिचारा अघि कृष्णको कुरामा पनि शङ्का नगरिकन गए। सोझो साझो भएपछि
कतै त धेरै फाइदा हुने कि धेरै ठाउँमा हामी लड्ने पछारिने नै एक थोक गर भनेर पठाउँछौँ हामी, त्यसमा चेरी अन द टप दिन खोज्छौँ, अलिकता आफ्नै दिमाग लगाउन खोज्छौँ अनि पछारिन्छौँ। यहाँ गोपीहरूलाई कृष्णले त्यसो भनेर पठाए, मनमा सोचे भयो नि हुन्थ्यो यस्तो कामी स्त्री लम्पट, यसले भने अब जानुपर्ने, त्यसरी सोचे नि हुन्थ्यो। अथवा यहाँ दुर्वासाले भन्दाखेरि पनि अहिले भर्खर त्यो गोवर्धन सानोतिनो गोवर्धन त भोजनै गरे, अनि तिनले व्रतीहरूमा प्रधान, तपस्वी, अन्नको भक्षणै नगर्ने दुर्वासाको व्रतको प्रभावले यमुनाले बाटो छोड्देऊन् भनेपछि बाटो छोड्दैन भनेर शङ्का गर्न त मिल्थ्यो, त्यो केही शङ्का गर्न तेर लागेन। दुर्वासाले भने त्यही भने गए, गोपीहरूले सहजतापूर्वक ऋषिको कुरालाई स्वीकारेर यमुनामा गए, यमुनाले मार्ग प्रशस्त गरिन् अनि गोपीहरू फर्केर गए। गोपीहरू जब फर्केर गए तब भगवान कृष्णसँग भेटघाट भयो। कृष्णसँग प्रश्न गर्छन् कि दुर्वासा र तिमी, त्यो बिचारा भगवान भनेर हजुर तपाईँ भन्ने त हामी मात्र हौँ क्या, त्यहाँ त कसैले तपाईँ पनि भन्दैन थिए, तिमीलाई तिमी नै भन्थे सबले। बडो अचम्म छ, दुर्वासा पनि तिमी पनि, दुवै बडो अद्भुत र दुर्बोध छौ, बुझ्नै नसकिने छौ, अचिन्त्य छौ। भगवान सोध्नुहुन्छ किन, त्यस्तो के भयो, के विशेष? हामी दुर्बोध हुनका लागि, अचिन्त्य हुनका लागि, बुझ्न नसक्ने हुनका लागि के विशेष भयो त भन्दा, दिन रात गोपीहरूको साथमा रहने, त्यो बिचारा यमुनामा पानी भर्न आएका गोपीहरूलाई चाहिँ भाँडा फुटाइदिनदेखि लिएर नुहाउन आएकाको लुगासम्म लुकाइदिने, दही माखन बोकेर हिँडेका गोपीहरूलाई यताबाट झुक्क्याएर उताबाट भाँडै लिएर कुलेलाम ठोक्ने, सुइँकुच्चा भाग्ने, दुःख दिन कुनै छैन। यहाँ फुल टिप्न भनेर आएकाहरूलाई चाहिँ फुलमाथि कर लाग्छ भनेर टिप्न नदिने, त्यस्ताले जो दिन रात गोपीहरूकै साथमा मात्र रहने, स्त्री दर्शन कहिल्यै भएको छैन। अनि अर्का दुर्वासा 100-150 जनालाई पुग्ने गरी खानेकुरा बोकेर गएको, सारा पकवान क्षणभरमै खाइदिए हाम्रा अगाडि, क्षणभरमा, एकैछिनमा। अनि के भन्छन् त आफूले आफूलाई, जीवनमा केही नखाएको, न तिम्रो वचन बुझ्न सक्यौँ न तिनको वचन बुझ्न सक्यौँ, यो वचनको भेद पाउन सकेनौँ। किन यस्तो आश्चर्य, के हो वास्तवमा यस्तो आश्चर्य, कसरी बुझ्ने यो दुवैको वाणीलाई, कृष्णको वाणीलाई पनि दुर्वासाको वाणीलाई पनि भन्दा भगवान कृष्ण भन्नुहुन्छ म सबै थोक गर्दा गर्दै पनि वास्तवमा म कर्ता होइन, म केही गर्दिनँ। किनभने मलाई संसारी व्यक्तिहरूको जस्तो कर्तापन र भोक्तापनको अभिमान छैन। अभिमान शून्य भएर जे गर्छु, अभिमान शून्य भएर, कर्तापन र भोक्तापनबाट शून्य भएर गर्छु भने दुर्वासाजीमा पनि चाहे स्थूल होस् या सूक्ष्म शारीरिक या मानसिक कर्ता एवं भोक्ता रूप स्थूल अभिमान छैन। यसकारण सबै थोक खाएर पनि उहाँले केही खाएको ठहरिँदैन। र वास्तवमा भगवानका यी लीलाहरू साधारण व्यक्तिलाई बुझ्नका लागि, जान्नका लागि अत्यन्त कठिन छन्। विरल तत्त्वज्ञानी केवलले यो विषय बुझ्न सक्छन्। भगवान कृष्णले गोपीहरूको माध्यमद्वारा जगतलाई यो तत्त्वको शिक्षा दिनुभयो।